आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको अभिवादन। आज पनि हामी सदा झैं परम पूज्य बालज्ञानी गुरु आदित्यज्यूबाट प्रदान गरिएका दिव्य बाणीहरूका साथमा यहाँहरूको बीचमा उपस्थित भएका छौँ। हामी अलग अलग क्रममा परम पूज्य गुरुदेवद्वारा प्रदत्त गरिएका विविध विषयका गुरुवाणीहरूलाई समेट्दै आएका छौँ। आजको क्रममा हामी व्यवहारिक जीवनमा उपयोगी हुने, हाम्रो आन्तरिक र बाह्य जीवनलाई जोड्ने सेतुको काम गर्ने र अप्ठ्याराहरूलाई निकास दिने किसिमका दिव्य बाणीहरूको चर्चा गर्नेछौँ। तपाईँ हामी कसको जीवन सार्थक भनेर बार बार प्रश्न उठाउने गर्छौँ। कसैले बोलेर उठाउँछौँ, कसैले मनमा उठाउँछौँ। धन हुने महान, योग गर्ने महान, सेवा गर्ने महान, अरूलाई जीवनदान दिने, रक्तदान दिने, विभिन्न दान दिने महान, कसलाई हामी महान भन्छौँ। तर आध्यात्मिक दृष्टिले हेर्ने हो भने महान व्यक्ति त्यही हो जसले आफ्नो माध्यमद्वारा अरूको जीवनलाई सार्थक बनाउँछ। यसै सन्दर्भमा परम पूज्य बालज्ञानी गुरुदेव भन्नुहुन्छ, लेख्नुहुन्छ, कसैको जीवन तिमीले गर्दा सार्थक हुन्छ भने उप्रति यो जीवन नै समर्पित गरिदेऊ। दियो आफू बलेर अरूलाई उज्यालो दिन्छ। फलफुलको बिरुवाले हुर्कन्छ, वृक्ष बन्छ, तर फल अरूलाई दिन्छ। गाई गौमाताले दुध दिनुहुन्छ, हामी जस्ता मानव र आफ्ना सन्ततिलाई खुवाउनुहुन्छ, आफ्नो दुध आफै खानुहुन्न। त्यसै गरी तपाईँ हामी मानव भएर अरूको लागि परमार्थ गर्यौँ, उपहार दियौँ, उपकार गर्यौँ, अरूलाई आफूद्वारा जीवन सार्थक बनायौँ भने वास्तवमा त्यो जीवन नै सार्थक हो। परम पूज्य गुरुदेव व्यवहारिक बाणीहरू दिने क्रममा एक प्रसङ्गमा लेख्नुहुन्छ, कसैको भावना प्रतिको अपमान अपराध तुल्य हो। सम्मानित हुन सर्वप्रथम कसैको भावनाको कदर गर्न नचुकौं। मनुष्यको जीवन नै भावनाको समुच्चय हो। भावना जब सकारात्मक हुन्छ त्यो संवेदना, वेदना, आत्मीयता, प्रेम, स्नेह, वात्सल्य, आस्था, मान्यता, धारणा, भक्ति, पराभक्ति बन्छ। जब भावना कलुषित र नकारात्मक हुन्छ त्यो दुर्भाव, पूर्वाग्रह, दुराग्रह र भावनात्मक कुण्ठा बनेर बस्दछ। यसर्थ भावनालाई सकारात्मक दिशा दिनका लागि सर्वप्रथम हामीले अरूको भावनालाई कदर गर्नुपर्छ, अरूको भावना बुझ्नुपर्छ, अरूको भावनामाथि चोट पुर्याउनु हुँदैन। चोट पुर्याइएको खण्डमा त्यो सानो घटना बन्छ, तर त्यसले विकराल रूप उब्जाउन सक्छ। सलाइको काँटी सानो हुन्छ तर करोडौँ रुखहरूलाई, लाखौँ रुखहरूलाई जलाइदिन सक्छ। कलमको लेखाइको अक्षर एउटा हुन्छ तर गलत अक्षर लेखियो, गलत शब्द लेखियो भने त्यसले करोडौँको दिललाई, मनलाई तोडिदिन सक्छ। भावना पनि देखिँदैन, अमूर्त हुन्छ, तर भावना गलत भइदियो भने, दुर्भाव व्यक्त भइदियो भने, अरूको भावनालाई हामीले अपमान गर्यौँ भने त्यसले विकराल द्वन्द्व, युद्ध, विश्वयुद्ध, महायुद्ध निम्त्याउन सक्छ। तसर्थ परम पूज्य बालज्ञानी गुरुदेव सम्झाउँदै हुनुहुन्छ कि सर्वप्रथम अरूको भावनालाई सम्मान गरौँ, अरूको भावनालाई अपमान गर्नु चाहिँ अपराध तुल्य हो। यस्तै विभिन्न व्यवहारिक गुरुवाणीहरू दिने क्रममा परम पूज्य बालज्ञानी गुरुदेव एक प्रसङ्गमा हामीलाई यस्तो दिव्य बाणी दिनुहुन्छ, धर्म, कर्तव्य र आफ्नो दायित्व समयमा निर्वाह गर्नुपर्छ, नत्र समय बितेपछि हतारमा गरेका हर कार्य सहानुभूति समान अर्थहीन रहन्छन्। व्यवहारिक रूपले हेर्ने हो भने औषधि प्रयोग गर्दा कानमा हाल्ने औषधि आँखामा पर्यो भने त्यसको प्रभाव हुन त औषधि हो, अमृत हो, त्यो शक्तिशाली तत्त्व हो, तर कानमा हाल्ने औषधि आँखामा हालियो भने त्यो विकराल रूप लिन्छ र गलत हानि गर्छ त्यसले। त्यसै गरी तपाईँ हाम्रो धर्म, कर्तव्य, दायित्व पनि कुन समयमा, कुन परिस्थितिमा, कहिले निर्वाह गर्ने, कुन क्षण, कुन परिवेश, कुन अवस्थामा प्रस्तुत गर्ने, भूमिका निर्वाह गर्ने, यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसर्थ जसरी प्रकृतिमा ऋतुको विविधता छ, जसरी ज्ञानमा अक्षरहरूको विविधता छ, जसरी प्रकृतिमा स्वादहरूको विविधता छ, भोजनको विविधता छ, जसरी यो ब्रह्माण्डमा, यो पृथ्वीमा धार्मिकताको, आस्थाको विविधता छ, त्यसै गरी हाम्रो जीवनमा पनि कर्तव्यको विविधता छ। काम कर्तव्य त तपाईँ हामी सबै गर्छौँ, तर समयमा गरिनुपर्छ।
यतिखेर महामारी चलिरहेको छ सर्वत्र। महामारीको बेला तपाईँ हामी बलिष्ठ सशक्त जीवनी शक्ति प्रबल बनाएर बस्नुपर्ने हुन्छ। यतिखेर कमजोर भएर पछि फुर्सदमा मात्रै आफूले स्वास्थ्य आरोग्य जोड्ने प्रयास गर्यौँ भने त्यो चाहिँ अर्थहीन हुन्छ। सहानुभूति तुल्य मात्रै हुन्छ, मैले गरेँ फलानुले गर्यो भन्ने मात्रै हुन्छ। त्यसकारण हतारमा होइन, समय बितेपछि होइन, समयमै ठिक समयमा आफ्नो दायित्व कर्तव्यलाई भूमिकालाई आफ्नो स्वधर्मलाई निर्वाह गर्नुपर्छ भन्ने अभिप्राय प्रस्तुत गुरुवाणीको हो। व्यवहारिक दिव्यवाणीहरू चर्चा गर्ने क्रममा अब हामी अर्को दिव्यवाणीलाई रसपान गर्नेछौँ। जीवन तब अमूल्य लाग्नेछ जब तिमी अहङ्कार भुली अरूको लागि जिएको आभास गर्नेछौ। मानिसको जीवनमा प्रगति, सफलता, समृद्धि, उन्नति, उत्थान, उन्नयनमा यदि कुनै कुरा बाधा छ भने त्यो हो उसको अभिमान, उसको अहङ्कार, उसको घमण्ड। घमण्ड अहङ्कार भनेको म मात्रै जान्दछु, अर्थात् आफूलाई नै भ्रममा राख्ने एक प्रकारको भ्रमात्मक विचार, र भ्रमात्मक विचारले भ्रान्तिपूर्ण व्यवहारलाई जन्म दिन्छ। अहङ्कार नै घमण्ड हुन्छ। यदि अहङ्कारलाई सकारात्मक दिशा दिइयो भने त्यो साधना बन्छ, स्वाभिमान बन्छ। अहङ्कारले नकारात्मक दिशा लियो भने त्यो अभिमान बन्छ। वास्तवमा स्वाभिमान बढाउनु पर्ने हो, तर अभिमान बढाउने धेरै मान्छेहरूले तपाईँ हामीले गल्ती गर्छौँ। परम पूज्य बालज्ञानी गुरु आदित्य हामीलाई सचेत गराउँदै हुनुहुन्छ, यदि अहङ्कार भुलेर अरूको सेवामा हामीले लाग्यौँ भने, अरूको त्यागमा, अरूका खातिर उपकारमा हामी समर्पित भयौँ भने हामी बल्ल जिएको आभास गर्नेछौँ, बल्ल जीवनको अर्थ सार्थक हुनेछ। एक प्रसङ्गमा त भनिएकै छ, अहङ्कार भन्ने चिज त्यस्तो हो, त्यसलाई बाँदरले सर्पलाई मारे झैँ र पत्थरमा रगडे झैँ रगड्नुपर्छ। बाँदरले के गर्छ अरे भने, यदि विषालु सर्प भेट्यो जङ्गली बाँदरले भने उसलाई घाँटीमा समात्छ अरे, र यसो हेर्छ अरे जिब्रो निकाल्दैछ त्यो सर्पले भने चढ्दै चढ्दै पहरा पत्थरको माथि टाकुरामा जान्छ अरे, अनि जिब्रो निकाल्दैछ भन्दै हेर्दै फेरि त्यो सर्पको टाउकोलाई, मुन्टोलाई चाहिँ पत्थरमा दल्छ, घोटिदिन्छ अरे, रगडिदिन्छ अरे। अझै जीवित छ, अझै अहङ्कार देखाउँदैछ, फेरि जिब्रो निकाल्दैछ, फेरि हेर्छ अरे, फेरि रगड्छ अरे। यसै गरी जबसम्म जिब्रो निकाल्न छोड्छ त्यो अभिमानको विषको जिब्रो, तबसम्म बाँदरले घोटि नै रहन्छ अरे। त्यसै गरी तपाईँ हाम्रो जीवनमा सबैभन्दा ठुलो बाधाको रूपमा रहेको अहङ्कारलाई नमेटिएसम्म, स्वाभिमानमा नबदलिएसम्म, शुद्ध अहममा नबदलिएसम्म, आत्माको प्रकाश नजिक नपुर्याएसम्म त्यो अहमलाई घोटि नै रहनुपर्ने हुन्छ। यही सन्देश प्रस्तुत गुरुवाणीको हो। एक अर्को प्रसङ्गमा व्यवहारिक दिव्यवाणी दिने क्रममा परम पूज्य बालज्ञानी गुरुदेव लेख्नुहुन्छ, धन प्राप्तिमा होइन ज्ञान प्राप्तिमा समय व्यतीत गरौँ। समय सबैको बराबर छ, समय नै धन हो। समय छनलाई अमूर्त छ, तर सबैभन्दा मूर्त धन हो यो। हुन त सामान्य मानवको जीवन निधन नहुन्जेल हामी धन प्राप्तिमा लागिरहन्छौँ। कतिपय बाध्यताले, कतिपय अज्ञानले, कतिपय भ्रमले, कतिपय अर्काको अनुकरण गर्नाले, कतिपय असन्तोष, अतृप्ति र अशान्तिले। परम पूज्य बालज्ञानी गुरुदेव हामीलाई सम्झाउनुहुन्छ, हाम्रो अर्थपूर्ण समय, जीवनको अनमोल समयलाई ज्ञान प्राप्तिमा व्यतीत गरौँ। आखिर ज्ञान अर्थात् सरस्वतीको शक्ति आफ्नो हातमा, आफ्नो जीवामा, आफ्नो वाणीमा, आफ्नो मस्तिष्क र हृदयमा ज्ञानकी सरस्वती वास गर्नुभयो भने धनको लक्ष्मीलाई पनि सरस्वतीले आमन्त्रित गर्नुहुन्छ आफूतिर। त्यसकारण धन प्राप्तिमा होइन, हाम्रो मूल्यवान र अनमोल समयलाई ज्ञान प्राप्तिमा व्यतीत गरौँ, लगानी गरौँ। यसरी लगानी गऱ्यौँ भने जीवन अर्थपूर्ण हुन्छ। व्यवहारिक गुरुवाणी र दिव्यवाणी दिने क्रममा पूज्य बालज्ञानी गुरु आदित्य हामीलाई सम्झाउनुहुन्छ, इच्छाले नै दुःख निम्त्याउँछ। जब इच्छालाई शून्यतामा झारिन्छ तब मृत्यु नै पनि सहज भइदिन्छ। प्रस्तुत गुरुवाणीमा तपाईँ हाम्रो जीवनको मर्मलाई उद्घाटित गरिएको छ। एक प्रकारले हाम्रो चेतना र चित्तको चिकित्सा गरिएको छ, र चिकित्सा गर्ने महान व्यक्तित्व हुनुहुन्छ बालज्ञानी गुरु ब्यालयोगी गुरु आदित्य। इच्छा नै जीवनको एक प्रकारको चिन्ताको विषय, चिताको विषय र चित्तको विषय पनि हो। हुनुपर्ने इच्छा शक्ति हो,
तर धेरै मान्छेको मनमा इच्छा हुन्छ, इच्छा यति धेरै हुन्छ अनि इच्छा पूर्ण नभएपछि हामीलाई रिस उठ्छ, क्रोध बढ्छ। क्रोध पूरा नभएपछि अर्थात् क्रोध बढिसकेपछि हामीलाई पतित गराउँछ। श्रीमद् भगवत गीताले पनि यही व्याख्या गरेको छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। इच्छा अर्थात् कामना, मनोकामना, मनोकामना पूरा नभएपछि मन क्रोधले भरिन्छ। क्रोधले मन भरिएपछि हाम्रो बुद्धि नष्ट हुन्छ। बुद्धि नष्ट भइसकेपछि हामी आवरणले र चित्रले मनुष्य हुन्छौँ, तर आचरण र चरित्रले हामी पशु समान हुन्छौँ। परम पूज्य बालज्ञानी गुरु आदित्य यही तत्त्व र मर्मलाई हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ। सारा दुःखको जननी भनेको इच्छा नै हो र त्यही इच्छालाई साधनाले, ध्यानले, योगले, अध्यात्मले, धर्मले इच्छा शक्तिमा बदल्नु नै जीवनको ध्येय हुनुपर्छ। इच्छालाई शून्यतामा झार्ने व्यक्ति परम सुखी हुन्छ, महासुखी हुन्छ। र जीवनमा इच्छालाई रूपान्तरित गरेर इच्छा शक्ति बनाइयो र इच्छा शक्तिलाई मुमुक्ष अर्थात् मोक्ष प्राप्तिको महान इच्छामा परिवर्तित गरियो भने तपाईँ हाम्रो मृत्यु पनि सहज भइदिन्छ। आर्ट अफ डाइङ भन्ने कला सबैले सिक्न जरुरी छ। जति धेरै इच्छाहरू मनमा हुन्छन् हाम्रो मृत्यु त्यति नै कष्टदायी हुन्छ, त्यति नै दुःखदायी हुन्छ, त्यति नै अर्थहीन मृत्यु हुन्छ। तसर्थ मृत्युलाई पनि अर्थ दिनलाई, जीवनलाई पनि अर्थ दिनलाई र जिउनुको उद्देश्यलाई पनि अर्थ दिनलाई इच्छाहरू घटाउन आवश्यक छ। तपाईँ हाम्रा जीवनमा अहिले पनि धेरै इच्छा छन्। वर्तमान प्रविधिले, आजका सुविधाहरूले, तपाईँ हाम्रो हातमा भएका विभिन्न ग्याजेट्स, मोबाइलहरूले, इन्टरनेट, टेलिभिजनले र अहिले विश्व एक परिवेशमा समेटिएको छ, ग्लोबल भिलेज जसलाई भनिन्छ। विविध कारणले तपाईँ हाम्रा इच्छाहरू रात 2 गुना, दिन 4 गुनाका दरले बढिरहेका छन्। इच्छा पूरा नहुन साथ क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न हुन साथ हाम्रो बुद्धिमा आघात पुग्दछ। तसर्थ इच्छा जति घटायौँ क्रोधबाट हामी त्यति नै बच्न सक्छौँ। कामना जति घटायौँ सुख शान्तिबाट त्यति नै लाभान्वित हुन सक्छौँ। यसर्थ परम पूज्य बालयोगी आदित्यज्यूको यस गुरुवाणीलाई सिरोपर गर्दै तपाईँ हामी पनि प्रयास गरौँ, हाम्रा इच्छाहरू घटुन्, इच्छा शक्ति बढोस्, हाम्रो चरित्र शुद्ध होस्, चित्र जस्तो सुकै होस्, हाम्रो आवरण जस्तो सुकै होस्, हाम्रो आचरण पवित्र होस्। यिनै भावना र अनुरोधका साथ आजको गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। अर्को एपिसोडमा महत्त्वपूर्ण र जीवन उपयोगी वाणीहरूका साथमा हामी पुनः उपस्थित हुनेछौँ। ओम आदि।